हामी सधैँ छ नि त्यो त सारा संसारमा छ पाए तिमीलाई आज तिम्रै तिमीलाई भेटाइदिनु मलाई माया गर्न तिमीलाई जुटाइदिनु मलाई जीवन बाँड्न हाँसु या रोउँ म बाँचु या मरौँ म तिम्रै हुँ तिम्रै हुँ गरिरहन्छु तिम्रो वास्ता गरिरहन्छु तिमी प्रतिका मेरा ती बाछाहरू म पुरा गर्नेछु तिमीलाई साथ दिइरहन्छु आफूलाई झै प्रेम गरिरहन्छु मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु ईश्वरलाई हृदयदेखि धन्यवाद जो दिनु भयो तिमी मलाई स्वर्गमा नै रचिएको योजना तिमी र मलाई एकसाथ जोड्न जीवनको हरेक सुख दुःखमा निभाउनेछु तिम्रो साथ माफ गरिदेऊ मलाई मसित त छैन तिमीले चाहे जस्तो सबै गर्न जस्ता अब हामी दुई पक्षका साथै हाम्रो गाउँका जति पनि आफन्तहरू हामी मिलिकन सम्बन्धमा हामी हेर्न जाँदैछौँ त हाम्रो धर्मशास्त्र बाइबल जो छ प्रिय बाइबल जो छ त्यहाँनिर 666 बुक छ त्यहाँनिर हेर्नुहोस् है त उहाँको स्वरूपमा हामीलाई सृष्टि गर्नुभएको हेर्नुहोस् है आदमलाई अनि त्यस पश्चात के भन्दादेखि चाहिँ सबै कुरोको यहाँनिर आज जोडी जोडी तपाईँले यहाँनिर परमेश्वर चाहिन्छ क्रुस शान्तिको निम्ति आज जोडी चाहिन्छ त्यस पश्चात विलम्ब गर्न चाहन्छु हजुरलाई म विलम्ब गर्न म चाहन्न त विशेष गरिकन हामी आज त इसाई विवाहको सम्बन्धमा 368 पल्टो बाइबलमा यो विवाहको सम्बन्धमा चाहिँ बाइबलमा के भनेको छ त भन्दाखेरि प्रिय सारा भूमण्डललाई सृष्टि गर्ने सृष्टिकर्ता उहाँले सारा कुरोको सृष्टि गरिसके पश्चात हामी देख्छौँ उत्पत्तिको किताब पहिल्यै उत्पत्तिको किताबमा त्यहाँनिर हामी पाउन सक्छौँ त के छ भने त्यहाँनिर आज आदम जसको नाम राखियो के गर्नुभयो आफ्नै इमेजमा आफ्नै स्वरूपमा परमेश्वर बुबाले सारा भूमण्डललाई सृष्टि गर्ने सृष्टिकर्ताले आफ्नै इमेजमा ईश्वर कस्तो छ होला भन्दाखेरि हजुर पश्चात के भयो भनेदेखि चाहिँ सबै कुरोको त्यहाँनिर आज जोडी जोडी तपाईँले त्यहाँनिर परमेश्वर बुबाले हेर्नुभयो पाउनुभयो तर आज आदमको जोडी उहाँले पाउनु भएन पुरुष र स्त्रीलाई उहाँले सृष्टि गर्नुभयो र यहाँनिर नर र नारी गरिकन उहाँले सृष्टि गर्नुभयो तर आफ्नै इमेजमा
त यहाँनिर के छ भनेदेखि चाहिँ नारीलाई मासुले भनिकन आज के गर्नु भयो भनेदेखि चाहिँ एउटा नारीलाई सृष्टि गर्नुभयो प्रिय। त यहाँनिर दुई प्रकारले हामीरहेको छ, चलाइरहेको छ एङ्गललाई। त यहाँनिर के छ भनेदेखि चाहिँ प्रिय, मलाई त लाग्दैन स्त्री जाति चाहिँ कमजोर जस्तो लाग्दैन। स्त्री जाति त कमजोर लाग्दैन जब इतिहासलाई पढेर हेर्दा पनि त्यहाँनिर अनि कति आँटिलो आजको आज दुला यहाँनिर टाढो भएर चाहिँ बिचरा छोराको आज धेरै व्यक्ति कस्तो कुरा शुद्ध विवाह बिना अर्को चाहिँ नम्बर 3 चाहिँ। अनि त्यो विवाहलाई मैले नाम दिएको छु कुम्ले बिहा भन्छु कतिलाई। त्यो चाहिँ प्रिय कतिजनाको के छ भनेदेखि चाहिँ नानी भइवरी चाहिँ विवाह गरिरहेको हुन्छ नि त। त्यो बस स्ट्यान्डतिर बसेर अथवा कता बसेर होइन आज म रेडी भएर आइरहेको छु आउ न, अनि केटा आउँछ टिपेर जाने होइन कता हो कता बाउ आमा खोज्दा कति हद्दु भइरहेको छ। त्यो विवाह होइन नि, त्यसलाई भन्छ कुम्ले बिहा। मलाई त्यहाँनिर बाइबल पाठ गर्न मलाई अलिकति अप्ठ्यारो लाग्छ। अनि आज के छ भनेदेखि चाहिँ मलाई त्यो अलिकति सुहाउँदैन भन्ने म गर्ने गर्छु प्रिय। यसकारणले गर्दा उनी यो विवाह अति पवित्र विवाह हो, यसलाई भनिन्छ यो छोरीले। अनि गर्व गर्ने कुरो हो। अनि अरू जति पनि जवान छोराछोरीहरू पढेर आइरहेको छ यस्तै बिहा हुनुपर्छ भनेर भन्छु भनेदेखि चाहिँ प्रिय आज विवाह गर्न सजिलो छ, ठिकै हो, ओके, कोही बात छैन। के छ भने प्रेमले हो, प्रेमले सबैभन्दा ठुलो कुरा प्रिय। आज प्रेम चाहिँ एउटा बिग्रेको व्यक्तिलाई पनि, आज एउटा मदुवालाई पनि प्रेम चाहिन्छ, अनि ड्रग्स एडिक्टलाई पनि प्रेम चाहिन्छ, कप्रोलाई अनि एउटा राम्रो छ यस आई लभ यु फल्ला, आई लभ यु सो मच पता पनि फेरि कस्तो अरे सो मच आई लभ यु यो हुनुपर्छ प्रिय। जति आओस् मलाई दैलोमा लिनको निम्ति बसिरहेको हुन्छ, जब म दैलोमा आउँछु मेरो ब्याग सेक लिएर शिर निउडाएर ब्लेस गरिदिनु भन्छ यो छोराले देखिरहेको छ प्रिय। अनि उसले पनि यही भन्छ मेरो आमा बाउबाट मैले प्रेम सिकेँ भन्ने कुरा। आज कसैको छोरी अब हात दिँदैछ यहाँनिर, अब पाउँदैछ, अब केही समय पश्चात घोषणा गरिन्छ फल्लाको इन्फर्मेसन फाइट एभ्री डे याद गर्ने दिन इन्फर्म मजाले याद गर्नुहोस् है त। बाप एबाट फाइट एभ्री डे, यीबाट चाहिँ एभ्री डे फाइट एभ्री डे हेर्नु न। वाह यस्तो नहोस्। मर्कुसको किताब आज 10:9 पदले भन्दछ कति राम्रो भन्दछ, therefore what God has joined together let no one separate it। अहिले अलग नगरिदिनुहोस्। अनेक दिन आयो मेरोमा त प्रार्थना गर्ने हो अनि आशिष हुने कुराहरूमा त आज शुभचिन्ताको तिमीको निम्ति एकदमै आज हामी मिलेर विवाह गर्दैछौँ, यहाँको जोडी गर्दैछौँ, जोडी बनाउँदैछौँ, विवाह गर्दैछौँ। त प्रिय फेरि हामी नै फुटाउने त भएन प्रिय, हुँदैन। यसकारणले गर्दा परमेश्वरले जोडेको कुरोमा आज मानिस जातिले शरण लिएर आउँदै हुनुहुन्छ, यहाँका स्थानीय पास्टरदा आउँदै हुनुहुन्छ। त म समयलाई कुरा म नलिकन म अघि म अन्त फेरि म यो दशक ज्यूलाई समय दिन चाहन्छु। र प्रमाणपत्र पनि तयार राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
तिमीलाई रोजेको कहाँ हो र? यो सबै कसले जुटाउनु भएको? के तपाईँ जिम्मेवारीका साथ उहाँको विवाह दिन इच्छुक हुनुहुन्छ? हुन्छ, उहाँले कति बजाइदिनुहोस्। एकैछिन अब एकछिन दुलहा दुली खडा कृपया एकैछिन धैर्य धारण गरिदिनुहोस्। एकैछिन है, हल्ला भयो, अलिकति हल्ला भयो, हल्ला नगरिदिनुहोस्। हुन्छ, म दुलहाले यो प्रश्न गर्न चाहन्छु, वैवाहिक जीवन जिउन चाहनु भएको हो वा कसैको प्रतापले हो? आफ्नै इच्छा। ल ताली बजाइदिनुहोस्। आफ्नै इच्छाले उहाँसँग वैवाहिक जीवनमा बाँधिनको निम्ति इच्छुक हुनुहुन्छ। कसैको प्रताप वा दबावले हो? हजुर, आफ्नै इच्छाले। हुन्छ, ताली बजाइदिनुहोस्। है, उहाँहरू दुवैजना आफ्नै अनि खुसीले एक अर्कासँग जीवन। आज यो दुलहीको हात दुलहालाई कसले दिने हो? कृपया अगाडि आइदिनुहोस् स्टेजमा। अनि दुलहीको दाहिने हात चाहिँ जोडले समात्नुहोस् है, कहिले पनि नपड्नु होला भयो है, कागज एकदम जोडले समातिराख्नुहोस्। हुन्छ, अब भइहाल्छ। हुन्छ, सबको हात होइन पछि परमेश्वरको उपस्थितिमा तपाईँ महानुभावहरूको अगाडि म खेमराज चपागाई यो प्रतिज्ञा गर्दछु कि तिमी सुजाता थापालाई जीवनभर प्रेम गर्नेछु, पालन पोषण गर्नेछु, हेरचाह गर्नेछु, दुःखमा होस् वा सुखमा, धनीमा होस् वा गरिबीमा, रोगमा होस् वा आरोग्यतामा, जबसम्म मेरो मृत्यु हुँदैन तबसम्म तिमी सुजातालाई प्रेम गर्नेछु। ताली तपाईँ महानुभावहरूको अगाडि म सुजाता थापाले यो प्रतिज्ञा गर्दछु कि तपाईँ खेमराजलाई आदर गर्नेछु, प्रेम गर्नेछु, तपाईँको अधीनमा बस्नेछु, तपाईँको आज्ञा मान्नेछु, दुःखमा होस् वा सुखमा, धनीमा होस् वा गरिबीमा, रोगमा होस् वा आरोग्यतामा, जबसम्म मेरो मृत्यु हुँदैन तबसम्म तपाईँ खेमराजलाई आदर गर्नेछु। ताली बजाइदिनुहोस्। हुन्छ, अब रिङ ल्याउनु भएको छ भने प्रेम र अटुट सम्बन्ध पनि जनाउँछ। अटुट प्रेम र अटुट सम्बन्धको यो एउटा सिम्बल हो, एउटा चिन्ह हो।
अनि यो दुवैजनाको जीवनमा प्रभुजी आशिष दिनुहोस्, आशिष खन्याउनुहोस्। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। पछि भन्नु होला, यो भन्नुहोस् बिस्तारै। परमेश्वरको उपस्थितिमा तपाईँ महानुभावहरूको सामु म खेमराज यो औँठी एउटा चिन्हको रूपमा दिएर म तिमी सुजातासित विवाह गर्दछु र परमेश्वरले दिनुभयो ग्रहण गर्दछु र पत्नीप्रति गर्नुपर्ने सबै हुन्छ। अब सुजाता म सुजाता यो औँठी एउटा चिन्हको रूपमा दिएर तपाईँ खेमराजसँग विवाह गर्दछु र परमेश्वरले दिनुभएको पतिको रूपमा ग्रहण गर्दछु र पतिप्रति गर्नुपर्ने सबै जिम्मेवारी पुरा गर्नेछु, आमेन। ताली बजाइदिनुहोस्। हुन्छ है, उहाँहरू दुवैजना अनि खेमराजजी सुजाताको श्रीमान भएका घुम्न उठाइदिनुहोस्। ताली बजाइदिनुहोस्। हुन्छ यो समय अब हुन्छ यस समय तपाईँ हामी जतिजना पास्टर्सहरू यहाँ आइदिनुहोस् अनि उहाँहरूको दाम्पत्य जीवनको निम्ति उहाँहरूको पास्टर दानियल आदरणीय थापाज्यू, पास्टर नरेश शाहज्यू, जोगी चौधरीज्यू, गणेश शाहज्यू, यसको हामी प्रार्थना गर्नेछौँ। अब परमेश्वर नगरोस् नछुट्योस् भन्ने कुरा बाइबलमा लेखेको छ। अनि उहाँ पास्टरज्यूले भन्दै हुनुहुन्थ्यो जसलाई एकसाथ जोड्नु भएको छ त्यसले कुनै मानिसले नछुट्याओस्। ल पास्टर राजेन्द्रजीले अगुवाई गरिदिनुहुन्छ माइकमा। ल हुन्छ, सबैजना मिलेर गरौँ। परमेश्वर पिता प्रभु हामी हालेलुया। प्रभु धन्यवाद दिन्छौँ तपाईँमा। दयालु अनुग्रहकारी प्रेमी परमेश्वर पिता प्रभु के धन्यवाद इसी प्रभु आई दो परिवार के प्रभु एक साथ प्रभु हाँ जोड़ले इस संबंध के जोड़े वाला निर्माण करे वाला निर्माता हसी प्रभु सारा आमेन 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 आमेन। हुन्छ, फेरि यो मायाको माझको सञ्चालकज्यूलाई हस्तान्तरण गर्छु। धन्यवाद छ, परमेश्वरको स्तुति भएको होस्। आज हामी अति पवित्र विवाहको साक्षी भएका छौँ र हुन्छ बस्न सक्नुहुन्छ। बस्नु प्रमाणपत्र सही हुँदै गर्दा हामी आशिषको भजन गायक धुनबाट सुन्नेछौँ। माइकहरू कहाँ हुन्छ? प्रमाणपत्रले कानुनी मान्यता प्राप्त गरेका छन्। सोको बातमा धन्यवाद ज्ञापन
सधैँ चोखो प्रेम सधैँ चोखो प्रेम धन्यवाद छ। बाहिर जानुभएको छ। शोको बादमा हामी धन्यवाद ज्ञापनको कार्यक्रममा को हुनुहुन्छ। केकलाई केक काट्नतिर हामी गइरहेछौँ। प्रेम गर्नुभयो र सोही प्रेम अनुरूप हामी कोही पनि नष्ट नहोस् भनिकन आफ्नो पुत्रलाई पठाउनु भयो। बाइबलले भन्दछ। ताली बजाएर हामी यस कुरालाई समर्थन गर्छौँ। धन्यवाद अनि बधाई सबैलाई र दुला पक्षको तर्फबाट मरियम आमा दुला पक्षको हामी ताली बजाएर समर्थन जनाउनेछौँ र शोको बादमा हामी समापन प्रार्थनामा जानेछौँ। समापन प्रार्थनाको लागि तारा अनि चन्द्रमा आजदेखि तारा भई चम्कनु र चन्द्रमा भई घरलाई सम्हाल्ने, घरको मधुर वातावरण कायम राख्नु भनी एउटा चिन्ह स्वरूप चन्द्रको आभूषण सुसज्जित भएको छ। मिलाइदिनु
हेलो इसाई विवाहमा कुनै पनि जिन्सी या कुनै पनि रुपियाँ पैसाको कर कापको आदान प्रदान रहेको छैन। यहाँ महत्त्व छ विशेष प्रेमको सहित कुनै कोही परिवारले आज प्रदान गर्न चाहनुहुन्छ भने त्यो गर्न सक्नुहुनेछ, नत्र भने अनिवार्य रूपमा लिएको छैन। हजुरलाई जानकारी गराउन चाहन्छु, खाना विश्वमा सबैभन्दा पहिलो चाहिने कुरा खाना हो। जीवनको लागि बुनियादी र तपाईले बर्बाद गरेको खाना कुनै मान्छेको लागि घटी हुन सक्छ। यसको बादमा हामी लाइन साथ खानामा जानेछौँ र मलाई आशा छ तपाईहरुले यो सन्देशलाई सकारात्मक रूपमा लिकन एउटा उदाहरण खडा गर्नु। ल त हमरा देहाती में कह रहा जी बहुत निमन से पास्टर साहब लड़का लड़की के चेतावनी दे दिले कि खेम जी के संतान बुझली और तेसर भन्नुभयो जोडी परमेश्वरले बनाएको हो र कुनै पनि हालतले कसैले पनि यसलाई सारी बुआ के लागि चेतावनी है। व्यवस्था 24 के 5 पद में लिखल है, दोनों के अधूरा जीवन रहे, लेकिन आई परमेश्वर अहाँ के दया कृपा अनुग्रह के कारण दोनों के जीवन पूरा भले। प्रभु जी अहाँ के धन्यवाद दे रहा छी। विशेष अंतर्यामी परमेश्वर प्रभु जी कहे से पहले आप जान के नहीं, मांगे से पहले आके देने के लिए तैयार थी। सर्वप्रथम आके जन्म आकर से विनती करे जी के लगी प्रभु जी एक राव के लगी यहाँ से विनती करे जी एक राव वहाँ लंबा कर दो। डॉक्टर के साथसाथै यस कार्यक्रममा कुनै भूल त्रुटि हुन गए गएको समय हामीले पढिलियो प्राविधिक कारणले गर्दा र कुनै भूल त्रुटि स्वागतमा आसनमा र भोजमा हुन गए म दुवै परिवारको तर्फबाट म उद्घोषक देवन कुमार छेत्री म दुई हात जोडिनु जोसेफ सर रमेश फोटो रे रुबी बहिनी अनि भाइ नानीहरू रुबी बहिनी अनि भाइ पक्ष र सोको बादमा अन्य सबैको लागि यो मञ्च खुला गरिएको छ। आफ्नो जग्गा सम्हालिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र सहयोगी दुलीको मामा माइजू काका काकी जति पनि हुनुहुन्छ, फुपे फुपा फुपू
Thank you.